नमस्कार सबैलाई, म फेरि पनि स्वागत गर्न चाहन्छु ट्युटोरियल टूमा। आज हामी सर्वेको बारेमा कुरा गर्छौँ। सर्वे कसरी गर्ने, सर्वे गर्दाखेरि के कुराहरू चाहिन्छ, त्यो कुराहरू सुरु गरौँ। सर्वे गर्दाखेरि के कुराहरू चाहिन्छ हामीलाई रोड प्रोजेक्टमा सर्वे गर्दाखेरि? सुरुमा चाहिने भनेको टोटल स्टेसन, त्यसपछि त्यसको स्ट्यान्ड, त्यसपछि प्रिजम चाहिन्छ, त्यसपछि प्रिजम स्ट्यान्ड भइहाल्यो। त्यसपछि हामीलाई चाहिन्छ रेन्जिङ रडहरू, केही अप्ठ्याराहरू आउँछन् अथवा केही क्लियरेन्स गर्नुपर्छ भने रेन्जिङ रड चाहिन सक्छ, त्यो धेरै चाहिँदैन तर चाहिन सक्छ। त्यसपछि अरू चाहिने भनेको पेगहरू, स्टेसन फिक्स गर्नुपर्छ, थुप्रै स्टेसनहरू फिक्स गर्नुपर्छ, धेरै त्यसैले धेरै पेगहरू चाहिन्छ। हामीले पछि त्यसलाई ट्रान्सफर त गर्न सक्छौँ, तैपनि ट्रान्सफर नगर्ने तरिकाले चाहिँ हामीलाई चाहिँ पेगहरूको आवश्यकता पर्छ। त्यसपछि हामर भयो, त्यसपछि पेन्ट भयो। पेन्ट चाहिँ हामीले चेन्जेसहरू लेख्दै जानुपर्ने हुनसक्छ, त्यसको लागि पेन्ट चाहिन्छ। अनि त्यसपछि अरू कुराहरूमा चाहिँ टेप चाहिन्छ, टेप इज भेरी युजफुल, भेरी नेसेसरी। टेप भएन भने चाहिँ काम गर्न एकदम गाह्रो हुन्छ। ओके, अब कुरा गरौँ सर्वे कसरी सुरु गर्ने भनेर। हामी साइटमा जान्छौँ अनि त्यहाँ गएपछि हामीलाई सर्वे कसरी सुरु गर्ने त, त्यो कुराहरू अलिकति आइडिया हुँदैन। त्यसको लागि चाहिँ अब रोड सर्वे गर्दाखेरि, रोड प्रोजेक्ट गर्दाखेरि त्यसमा चाहिँ हामीले जिपिएस युज गर्छौँ र जिपिएस चाहिँ जिपिएस नै लगेर युज गर्न सकिन्छ अथवा हामीले मोबाइल जिपिएसबाट पनि युज गर्न सक्छौँ। मोबाइल जिपिएस चाहिँ त्यति एक्युरेट हुँदैन तर अरूको जिपिएस मेसिनै लग्यो भने चाहिँ हामीले चाहिँ एक्युरेट डाटा चाहिँ पाउन सक्छौँ। अब त्यो जिपिएस पाइसकेपछि हामीले कुनै दुईवटा कोअर्डिनेट्सको, दुईवटा पोइन्ट्सको चाहिँ जिपिएस थाहा पाइसकेपछि हामी त्यसलाई टोटल स्टेसनबाटमा हालेर चेक गर्छौँ अनि त्यसपछि हामी सर्वे चाहिँ स्टार्ट गर्छौँ। अब यो कसरी गरिन्छ भनेर म यसको चाहिँ प्रोसेस वाइज, स्टेप वाइज चाहिँ म तपाईँहरूलाई चाहिँ मेरो ब्लगमा लेख्छु, हाउ टु स्टार्ट द सर्वे अफ रोड प्रोजेक्ट भनेर, त्यो एकचोटि पढ्नुहोला। अब त्यो स्टार्ट गरिसकेपछि हामीले चाहिँ सर्वे गर्दाखेरि चाहिँ पोइन्ट्सहरू लिने हो। यसमा टोपोग्राफी सर्वे हो, केही डिफिकल्टिज केही छैन। यसमा हामीले जस्ट पोइन्ट्सहरू लिने हो, जस्तै पोइन्ट्स जे नै हुनसक्छ, अब रोडको राइट पोइन्ट्सहरू हुनसक्छ, रोडको लेफ्ट पोइन्ट्सहरू हुनसक्छ, रोडको सेन्टर पोइन्ट्सहरू हुनसक्छ, त्यसपछि ड्रेनेज पोइन्ट्सहरू छ भने ड्रेनेज पोइन्ट्सहरू हुनसक्छ, त्यसपछि ट्री छ भने ट्रीहरू हुनसक्छ, होइन सबै पोइन्ट्सहरू लिने हो। हाउस कर्नर छ भने हाउस कर्नर हुनसक्छ, त्यो कुराहरू लिँदै जाने हो। र कति किलोमिटरसम्म गर्नुपर्ने छ त्यो सबै किलोमिटरको चाहिँ हामीले लिँदै जाने। अब लिँदाखेरि एक दुईवटा कुरा ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हो भन्दा, सुरुमा चाहिँ हामीले कति मिटर जाने त रोडको सेन्टरबाट अथवा हामीले गरिरहेको ठाउँबाट कति मिटर वरपर जाने भन्दा, रोडको सेन्टरबाट चाहिँ 20 मिटर यता र 20 मिटर यता, 20 मिटर लेफ्ट 20 मिटर राइट। अब त्यो गऱ्यो भने चाहिँ हामीलाई पछि कन्टुर बनाउँदाखेरि चाहिँ सजिलो हुन्छ। सो त्यहाँसम्मको चाहिँ डिटेल्सहरू चाहिँ हामीले ल्याउन सक्यौँ भने एकदम राम्रो हुन्छ। अर्को कुरा चाहिँ हामी झुकिने भनेको चाहिँ, जस्तै अब ट्री लेखिरहेको हुन्छ अनि त्यो हामीले रिमार्क्सहरू चाहिँ ऊ गर्न बिर्सिन्छौँ, इडिट गर्न बिर्सिन्छौँ, अनि त्यसले गर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ समस्याहरू आउँछ। त्यो कुराहरू एकदम ध्यान दिनुपर्छ। सो त्यो रिमार्क्स अनि रेफरेन्सेसहरू त्यो लेख्दाखेरि एकदम ध्यान दिनुपर्छ। कतिपय डाटाहरू इरर हुन्छ अनि त्यो इरर भएको डाटाहरू टिपोट गरेर राख्नुपर्छ। अनि कतिपय ठाउँमा चाहिँ सर्वे गर्न सकिँदैन, जस्तो भिड हुन्छ अनि त्यहाँ गएर सर्वे गर्न सकिने सम्भावना हुँदैन। अब त्यो बेलामा चाहिँ रेफरेन्सहरू लेखेर चाहिँ यसको स्लोप चाहिँ 20 डिग्री यति छ है भनेर चाहिँ त्यहाँ रेफरेन्स लेखेपछि चाहिँ पछि हामीलाई चाहिँ डाटा एड गर्न सजिलो हुन्छ। सो सर्वे गर्दाखेरि यति कुराहरू चाहिँ ध्यान दियो भने चाहिँ हामीले चाहिँ मजाले सर्वे गर्न सक्छौँ र त्यो सर्वे गरिसकेको डाटा चाहिँ हामीले टोटल स्टेसनबाट चाहिँ पेनड्राइभमा झिक्छौँ। यो कतिलाई थाहा छ कि छैन, हामीले पेनड्राइभबाट झिक्छौँ र पेनड्राइभमा झिकिसकेपछि हामीले त्यसलाई प्लट गरेर अटोक्याडमा हेर्छौँ डिटिएमको मद्दतबाट। अनि प्लट गरेर हेरिसकेपछि हामीले 10 डिग्री थाहा पाउँछौँ कि हामी रङ वेमा गइरहेछौँ कि राइट वेमा गइरहेछौँ, हाम्रो डाटा चाहिँ ठिक छ कि छैन भन्ने कुरा चाहिँ हामीले त्यहाँबाट चाहिँ पत्ता लगाउन सक्छौँ। सो अझ फर्दर त्यसलाई अझ एक्युरेसीमा जाने हो भने चाहिँ त्यो डाटालाई अब हामीले गुगल अर्थमा पनि खोल्न सक्छौँ। सो त्यो डाटालाई केएमएल फाइल बनाएर गुगल अर्थमा पनि खोल्न सकिन्छ। सो गुगल अर्थमा खोल्यो भने त अझ हामीले गरिरहेको सर्वे कुन ठाउँको हो त्यो ठाउँमा गएर ओभरल्याप हुन्छ भनेपछि त्यो अझ एक्युरेट हुने भयो, ल है हामीले चाहिँ सर्वे गर्दाखेरि चाहिँ राम्रोसँग गरिरहेछौँ भन्ने कुरा हुन्छ। सो डे वानको डाटा, डे टूको डाटा यसरी नै हामी चेक गर्दै जान्छौँ र फाइनलाइज भइसकेपछि हामी डे फाइभको डाटा, ओभरअल डाटा लिएर अनि त्यसलाई चाहिँ कम्बाइन गर्छौँ। अब फर्दर चाहिँ हामी अर्को ट्युटोरियलमा चाहिँ त्यो डाटा लिइसकेपछि के गर्छौँ भनेर हेर्छौँ। आजको लागि यति गरौँ, धन्यवाद, नमस्कार।